25-30 lakh rupees tirera, yeah, I struggle garnu bhayo bhane, baru tyo bhanda badi ta 25-30 lakh rupees Nepal mai kharcha garera, Nepal mai padhnu tesko output badi badi huncha. Tara prioritize chai padhnako lagi matrai padhaidinus belayat. Belayatma chai sajilo chaina, belayatma rukhma polish paisa faldaina, yo thau ma garo chha bhanera barambar bhanirako chu ra feri pani ahile kali yesari video ma aera frustration tapai haru sanga rakhnu parne huncha kinan yo mero badhyata ho. Dherai vidyarthiharu without IELTS aunchu bhanchan. होइन पढ्नै गाह्रो छ उनीहरूलाई तिन घन्टाको आइएल्स तिन घन्टाको इक्जाममा बसेर आइएल्सको स्कोर लिएर रिक्वायरमेन्ट मिट गर्न गाह्रो छ भने ती तिन वर्ष कसरी बिताउँछन् पढेर त्यो पनि पढ्नुपर्ने हुन्छ पास गर्नुपर्ने हुन्छ असाइनमेन्ट चाहिँ यहाँ आएर रोएर त काम हुँदैन होइन घर बाबामासँग रोएर पनि काम हुनेवाला छैन साथीहरू कोही पनि हुनेवाला छैन असाइनमेन्ट कसैले गरिदिनुवाला छैन हो त्यो हिसाबले चाहिँ तपाईँ पढ्नको लागि कमिटेड भएर आउनुहोस् बाबाआमाहरूले पनि ठुलो सपनाहरू चाहिँ के चाहिँ नदेखिदिनुहोस् भने यहाँ आएर छोराले भयङ्कर छोरा अथवा छोरी होस् जोसुकैले पनि यहाँ आएर आउने बित्तिकै लाखौँ पैसा कमाउँछ भन्ने कुराहरू सो सपना चाहिँ नदेखिदिनुहोस् किनभने त्यो इम्पोसिबल छ यहाँ आएर वास्तवमा पढ्ने हो पढ्न सक्नु हुँदैन भने स्टुडेन्ट भिजामा नआउँदा पनि हुन्छ म क्लियरली यो कुरा रिपिटेडली भनिरहेको छु र यो भिडियोमा विशेष गरी फोकस गर्न चाहन्छु र यो भिडियो सक्दो सेयर गरिदिनु होला विशेष गरी नेपालमा बस्नुहुने भाइ बहिनीहरूलाई ट्याग पनि गरिदिनु होला नमस्कार मेरो नाम सुशान्त मिश्र मैले चाहिँ जनवरी 2021 इन्टेकको लागि चाहिँ युनिभर्सिटी अफ ग्रिनविचमा एमएससी डेटा साइन्स पढ्दैछु युके स्टुडेन्ट भिसाको जानको लागि चाहिँ मैले युनि ल्याडर कन्सल्टेन्सीको थ्रुबाट पुरै प्रोसेस गरेको थिएँ र यो क्रममा चाहिँ मलाई गणेश सरले एकदमै हेल्प गर्नुभएको थियो म चाहिँ अरूलाई युनि ल्याडर नै किन रिकमेन्ड गर्छु भन्दाखेरि दे आर क्लियर अबाउट अल द थिङ्स होइन सबभन्दा मेन चाहिँ तपाईँले उहाँ गएर के गर्नुपर्छ गर्नु पर्दैन र तपाईँको एक्सेप्टेन्स रेट कतिको राम्रो छ सबै कुरा उहाँ क्लियरली भनिदिनुहुन्छ त्यही भएर यदि कसैले स्टुडेन्ट भिसामा युके एप्लाई गर्नु छ भने चाहिँ आई विल हाइली रिकमेन्ड युनि ल्याडर कन्सल्टेन्सी तसु पनि फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु म यो सन्ध्यामा तपाईँहरूसँग फेरि यो एउटा नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु म बारम्बार भनिरहेको छु भिडियोको फ्रिक्वेन्सीहरू बढ्नेछ कन्टेन्टको फ्रिक्वेन्सीहरू बढ्नेछ हामी राइट इन्फर्मेसन राइट प्लेसमा डेलिभर गरिरहेका छौँ र नेपालमा विशेष गरी हाम्रो भिडियो हेरेर भिडियोलाई सब्सक्राइब गरिदिनु हुने सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु त्यति भनिरहँदा तपाईँहरूको सबैको मायाको लागि धेरै धेरै धन्यवाद चाहन्छु त्यति भनिरहँदा हामीलाई धेरै इन्क्वायरीहरू कस्तो लेभलको इन्क्वायरी आइरहेको छ भन्ने कुराहरूलाई यतिखेर फोकस गर्न चाहन्छु विशेष गरी विद्यार्थीहरू धेरै विद्यार्थीहरू विदाउट आइएल्स आउने तर्खरमा हुनुहुन्छ विदाउट आइएल्स गर्छु भन्नुहुन्छ विदाउट आइएल्सै युकेको युनिभर्सिटीमा एप्लाई गर्न चाहनुहुन्छ मैले यहाँ चाहिँ के चाहिँ देख्दैन भने कमिटमेन्ट लेभल चाहिँ जिरो देख्छु स्टुडेन्ट को जसले चाहिँ विदाउट आइएल्स आउन खोजिरहेको छ अब कतिलाई चाहिँ बाध्यता होला आइएल्समा पुग्दैन होला त्यो कुरा छुट्टै छ तर त्यस्तो विद्यार्थीहरू युके नआउँदा पनि हुन्छ किनभने यहाँ आएर वास्तवमा पढ्ने हो पढ्न सक्नु हुँदैन भने स्टुडेन्ट भिजामा नआउँदा पनि हुन्छ म क्लियरली यो कुरा रिपिटेडली भनिरहेको छु र यो भिडियोमा विशेष गरी फोकस गर्न चाहन्छु र यो भिडियो सक्दो सेयर गरिदिनु होला विशेष गरी नेपालमा बस्नुहुने भाइ बहिनीहरूलाई ट्याग पनि गरिदिनु होला किनभने वास्तवमा विदेश गएर पढ्ने भनेका विद्यार्थीहरूसँग एक किसिमको स्किल हुन जरुरी छ एक किसिमको नलेज एक किसिमको कुन युनिभर्सिटीमा जाने के पढ्ने भन्ने कुराहरू त छँदैछ त्यसमाथि पनि गएर बेलायत इङ्ग्लिस स्पिकिङ कन्ट्री हो जहाँ चाहिँ तपाईँले जुनसुकै समयमा पनि तपाईँ इङ्ग्लिसको लागि चाहिँ रेडी हुनुपर्छ कन्भर्सेसन होस् लेख्न होस् पढ्न होस् जुनसुकै कुरामा तपाईँ रेडी हुनुपर्छ विशेष गरी अन्डर ग्रेजुएटमा आउने विद्यार्थीहरूले के कुरा बुझ्नुपर्छ भने तपाईँहरू यहाँ आएर पढ्नुपर्छ मास्टर्समा आउनेहरूले पनि पढ्नुपर्छ असाइनमेन्ट गर्नुपर्छ डेजर्टेसन गर्नुपर्छ ग्रुप वर्क हुनसक्छ टास्कहरू हुनसक्छ कम्युनिकेटै गर्न सक्नु भएन भने यु विल बी स्ट्रगलिङ 25-30 lakh rupees तिरेर यहाँ आएर स्ट्रगल गर्नुभयो भने बरु त्योभन्दा बढी त 25-30 lakh rupees नेपालमै खर्च गरेर नेपालमै पढ्नु त्यसको आउटपुट बढी बढी हुन्छ तर तपाईँ अल्छी गर्नुहुन्छ एउटा आइएल्स एउटा इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट पुरा गर्नको लागि तपाईँलाई चाहिँ यत्रो महाभारत लागिरहेछ भने मलाई यो किसिमको फ्रस्ट्रेसन किन आयो भने चाहिँ जेन्युनली स्टुडेन्टहरू पढ्न आउनु पऱ्यो एउटा कुरा है यहाँ चाहिँ कमाउन सम्भव छैन यो कुरा बारम्बार भनिरहेको छु युके चाहिँ कमाउने देश सुरुमा आउने बित्तिकै झ्याप्प कमाउने देश चाहिँ होइन अन्डर ग्रेजुएटमा आएको विद्यार्थीहरूले कमाउन सम्भव छैन म त्यो कुरा ग्यारेन्टी भन्छु अर्को कुरा चाहिँ यहाँ आएर तपाईँले पढ्नै पर्छ पढ्नै पर्छ हिजोको जस्तो दिन छैन 2009-10 अथवा 12 अथवा 2000 चाहिँ एक किसिमको कलेजमा जाँदै नगए पनि हुन्थ्यो 6 महिनापछि फेरि भिजा एक्सटेन्सन गर्ने बेलामा मात्रै गएर भिजा थपेका हाम्रो सिनियरहरू हुनुहुन्छ भनौँ होइन त्यस्तै हामी 2009-10 आउने बेलामा तपाईँको कलेजहरू हुन्थे कलेजहरूमा जहाँ गए पनि नगए पनि एउटा इन्डमा चाहिँ अलिकति पास गर्न सजिलो थियो तर अहिले आउने विद्यार्थीहरू 90% विद्यार्थीहरू चाहिँ युनिभर्सिटीमा आउने हो युनिभर्सिटीमा आफ्नै एक किसिमको एकाडेमिक ल्याङ्ग्वेज रिक्वायरमेन्टहरूदेखि लिएर तपाईँको असाइनमेन्ट गर्ने सबै त्यो एउटा हुन्छ नि परिपाटी एक किसिमको एउटा स्ट्यान्डर्ड हुन्छ त्यो स्ट्यान्डर्ड तपाईँको यहीँको लोकलसँग मिट गर्नुपर्ने हुन्छ इङ्ग्लिस स्पिकिङ कन्ट्रीका लोकलसँग मिट गरेर तपाईँले असाइनमेन्ट गर्नुपर्ने हुन्छ सो तपाईँले असाइनमेन्ट गर्नलाई नै गाह्रो हुन्छ भोलि होइन त्यो इङ्ग्लिस विदाउट आइएल्समा आउनुको समस्या के छ यहाँ त आउनु होला भिजा लाग्ला तपाईँको कि छैन भिजा पनि लाग्ला
तर यहाँ आइसकेपछि असाइनमेन्ट गर्न सक्नु भए पनि के गर्नुहुन्छ तपाईँ अनि के गर्ने अलिक कसलाई भन्ने होइन यो देशमा यसै त एक्लै बस्दा यसै त फ्रस्ट्रेसन हुन्छ मान्छे त्यसैमाथि त्यो असाइनमेन्टमा फेल भयो भने असाइनमेन्टमा फेल भएर मेहनत गर्दा गर्दा फेल हुनु द्याट्स अ डिफ्रेन्ट थिङ यो भनिरहँदा तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने आइएल्स मात्रै गर्नुपर्छ भन्ने कुरा चाहिँ छैन आइएल्सलाई मतलब मैले प्रायोरिटाइज दिन सकेको खोजेको होइन युनिभर्सिटीले लिने टेस्टहरू हुन्छ तपाईँको अरू इङ्ग्लिस टेस्टहरू पिटी हुनसक्छ त्यसै गरी तपाईँको अरू अरू टेस्टहरूबाट पनि तपाईँ इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट मिट हुनुहुन्छ भने ठिक छ आउनुहोस् होइन आएर पढ्नुहोस् पढ्ने वातावरणमा तपाईँ पढ्नुपर्छ भन्ने कुराहरू हाम्रो तर प्रायोरिटाइज चाहिँ पढ्नको लागि मात्रै पठाइदिनुहोस् बेलायतमा चाहिँ सजिलो छैन बेलायतमा रुखमा पौडी पैसा फल्दैन यो ठाउँमा गाह्रो छ भनेर बारम्बार भनिरहेको छु र फेरि पनि कहिले कहिले यसरी भिडियोमा आएर फ्रस्ट्रेसन तपाईँहरूसँग राख्नुपर्ने हुन्छ किनभने यो मेरो बाध्यता हो धेरै विद्यार्थीहरू विदाउट आइएल्स आउँछु भन्छन् होइन पढ्नै गाह्रो छ उनीहरूलाई तिन घन्टाको आइएल्स तिन घन्टाको इक्जाममा बसेर आइएल्सको स्कोर लिएर रिक्वायरमेन्ट मिट गर्न गाह्रो छ भने ती तिन वर्ष कसरी बिताउँछन् पढेर त्यो पनि पढ्नुपर्ने हुन्छ पास गर्नुपर्ने हुन्छ असाइनमेन्ट चाहिँ यहाँ आएर रोएर त काम हुँदैन होइन घर बाबामासँग रोएर पनि काम हुनेवाला छैन साथीहरू कोही पनि हुनेवाला छैन असाइनमेन्ट कसैले गरिदिनुवाला छैन हो त्यो हिसाबले चाहिँ तपाईँ पढ्नको लागि कमिटेड भएर आउनुहोस् बाबामाहरूले पनि ठुलो सपनाहरू चाहिँ के चाहिँ नदेखिदिनुहोस् भने यहाँ आएर छोराले भयङ्कर छोरा अथवा छोरी होस् जोसुकैले पनि यहाँ आएर आउने बित्तिकै लाखौँ पैसा कमाउँछ भन्ने कुराहरू सपना चाहिँ नदेखिदिनुहोस् किनभने त्यो इम्पोसिबल छ पोस्ट स्टडी भिजा जहाँ चाहिँ पास भइसकेपछि तपाईँले पाउने भिजा हो त्यो फेरि भनेर त्यतिखेर पास हुनसम्म त टिक्नु पऱ्यो नि त त्यो भएर अब यो कुरा चाहिँ के चाहिँ बुझिदिनुहोस् भने पढ्न आउनुहोस् पढेर भइहाल्न तपाईँको लगानी पनि उठ्छ ब्याचलर्समा आउनुहोस् अथवा मास्टर्समा आउनु तपाईँको लगानी चाहिँ उठ्छ नउठ्ने होइन तर तिन वर्ष टिक्न सक्नु पऱ्यो त्यो पढेर टिक्न सक्नु पऱ्यो फाइनेन्सियली पनि टिक्न सक्नु पऱ्यो ती कुराहरू मनन गर्नु होला यो लहै लहैमा होइ हल्लामा यो युकेले खोलेको छ युकेले करोडौँ खर्च गरेर चाहिँ विद्यार्थीहरू भित्राउन चाहन्छ त्यस्ता ती क्रममा चाहिँ हामीहरू पनि एक किसिमको यिनीहरूको यो जुन न्यारेसन छ त्यो न्यारेसनलाई चाहिँ हो सहीमा सही मिलाइरहेका छौँ अब एक हिसाबमा त्यो न्यारेसन सही पनि छ तर एउटा हिसाबमा हाम्रो रियालिटी हाम्रो धरातल के छ भन्ने कुराहरू पनि हामीले पनि बुझ्नुपर्छ हामीले बारम्बार बुझाउन खोजिरहेका छौँ होइन यो कुरा क्लियरली भनिरहेका छौँ त्यो कुरा सायद तपाईँले यसलाई अन्यथाको रूपमा चाहिँ लिइदिनुहुन्न म यो चिसोमा यसरी जाडोमा बाहिर बसेर चाहिँ भिडियो बनाउन मलाई खासै रहर त होइन भित्रै न्यानोमा टिसर्ट लगाएर भिडियो बनाउँदा सजिलो हुन्थ्यो तर पनि म यो इम्फोसाइज चाहिँ के दिन चाहन्छु भने पढ्न आउने विद्यार्थी कमिटेड हुनुपर्छ कमिटेड एउटा तिन घन्टाको लागि कमिटेड हुनुहुन्न भने आइएल्स चाहिँ दिन खोज्नुहुन्न अथवा कुनै इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट पास नगरिकन आउने सोच्नु गर्नुभएको छ भने यहाँ चाहिँ धेरै गाह्रो छ तपाईँले पढ्नुपर्ने हुनाले त्यति भन्न चाहन्छु अन्यथा नलिदिनु होला र हाम्रो भिडियोलाई पनि सब्सक्राइब गर्दै गर्नु होला यस्तै फ्रस्ट्रेसन भनौँ अथवा यस्तै सन्देश सूचनाहरू तपाईँहरूलाई लिएर आउँछु यहाँको रियालिटीलाई जस्ताको तस्तै तपाईँहरू माझ राख्नेछु बस म के चाहन्छु भने विद्यार्थी सही इन्फर्मेसन पाएर आउन् सही ठाउँमा आउन् यहाँ आएर उनीहरूलाई धोका नहोस् र भोलि बिहान यहाँ पढेर उनीहरूले प्रगति गरून् भन्ने हाम्रो चाहना हो र मेरो भनाइ के चाहिँ हो भने आउनुहोस् पढ्नुहोस् प्रगति गर्नुहोस् एक किसिमको अपर्च्युनिटी भएकै देश हो अपर्च्युनिटी र च्यालेन्ज यो दुइटै कुरालाई जगलिङ गर्न सकिएन भने यो ठाउँ भने जस्तो सोचे जस्तो सजिलो चाहिँ छैन यही सन्देश म बारम्बार दिन चाहन्छु यसमा केही कमजोरीहरू म तर्फबाट भएका छन् भने माफी नै चाहन चाहन्छु सबै कुराहरू हाम्रो इन्फर्मेसनले हाम्रो नलेजले नभ्याउन पनि सक्छ केही कुराहरू मैले भनेका कुराहरू गलत पनि हुनसक्छन् त्यस्तो हो भने पनि मलाई सच्चाइ दिनु होला तर हाम्रो चाहना हाम्रो इच्छा हामीले गर्न खोजेको कुरा चाहिँ के हो भने विद्यार्थी आउने हो यहाँ भने पढ्नुपर्छ पढेर मात्रै प्रगति हुन्छ पढ्न सकिँदैन भने चाहिँ बेलायत नआउँदा हुन्छ र विशेष गरी आइएल्स अथवा इङ्ग्लिस ल्याङ्ग्वेजको रिक्वायरमेन्ट पनि पुरा गर्न नखोज्ने विद्यार्थीहरू यहाँ आइसकेपछि पछि गाह्रो हुन्छ भन्ने सन्देशसहित आजको लागि म बिदा हुन चाहन्छु आगामी भिडियोमा फेरि पनि यस्तै सन्देश एउटै कुनै अर्को विषयमा अब म तपाईँहरूसँग उपस्थित हुनेछु तबसम्मको लागि बिदा दिनुहोस् र यो च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला लाइक सेयर सब्सक्राइब के गर्नुपर्छ मैले भन्नु पर्दैन होला गर्दै जानु होला माया गर्दै गर्दै जानु होला तपाईँको साथ हामीसँग रहिरहेको छ त्यो साथले एक किसिमको हौसला दिन्छ र आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू लिएर आउनेछु भन्दै यो चिसो सिरोटोबाट म बिदा माग्दछु नमस्ते
नमस्कार मेरो नाम सुशान्त मिश्र मैले चाहिँ जनवरी 2021 इन्टेकको लागि चाहिँ युनिभर्सिटी अफ ग्रिनविचमा एमएससी डेटा साइन्स पढ्दैछु युके स्टुडेन्ट भिसाको जानको लागि चाहिँ मैले युनि ल्याडर कन्सल्टेन्सीको थ्रुबाट पुरै प्रोसेस गरेको थिएँ र यो क्रममा चाहिँ मलाई गणेश सरले एकदमै हेल्प गर्नुभएको थियो म चाहिँ अरूलाई युनि ल्याडर नै किन रिकमेन्ड गर्छु भन्दाखेरि दे आर क्लियर अबाउट अल द थिङ्स होइन सबभन्दा मेन चाहिँ तपाईँले उहाँ गएर के गर्नुपर्छ गर्नु पर्दैन र तपाईँको एक्सेप्टेन्स रेट कतिको राम्रो छ सबै कुरा उहाँ क्लियरली भनिदिनुहुन्छ त्यही भएर यदि कसैले स्टुडेन्ट भिसामा युके एप्लाई गर्नु छ भने चाहिँ आई विल हाइली रिकमेन्ड युनि ल्याडर कन्सल्टेन्सी